नमस्ते सबैजनालाई. गएको भिडियोमा हामीले ट्रेडका टाइपहरूको बारेमा कुराकानी गरेका थियौँ. सो पोजिसनल ट्रेड भनेको के हो, सर्ट टर्म ट्रेड के हो, स्विङ ट्रेड के हो, सर्ट पोजिसन के हो, लङ पोजिसन के हो भनेर कुराकानी गरेको थियौँ. सो नेपाली मार्केटमा हामीले एज अ ट्रेडरको रूपमा कुराकानी गर्ने हो र नेपाली मार्केट कुन ट्रेडको लागि बेसी सुइटेबल छ भन्ने हिसाबले कुराकानी गर्छौँ भने 80% ट्रेडहरू हाम्रो लागि पोजिसनल ट्रेडहरू सुइटेबल छ. सो एज अ बिगिनर, सो बिगिनरले फलो गर्नुपर्ने र फलो गर्नु गरेर पैसा कमाउन सक्ने मोडल भनेको पोजिसनल ट्रेड हो. सो पोजिसनल ट्रेड भनेको के, कुनै एउटा रेन्जमा हामी किन्छौँ, त्यो सेलिङ रेन्ज नआउँदासम्म हामी माइनर स्विङहरूलाई ओमिट गर्छौँ. सो माइनर स्विङहरूलाई ओमिट गर्छौँ र कुनै मेजर एरियामा आइसकेपछि बल्ल हामी सेलको लागि हेर्छौँ, जसमा हाम्रो प्रफिटको टार्गेट हुन्छ 15% भन्दा ज्यादा. सो केही टाइम होल्ड गर्नु पऱ्यो भने केही फरक पर्दैन. फर इक्जाम्पल, लेट से मन्थली 5% ट्रेडको हाम्रो प्रफिटको गोल लाएर चलाएको छौँ भने, सो 15% 3 महिनामा एचिभ गरे पनि केही फरक परेन. सो 3 महिनाभन्दा बेसी लायो भने चाहिँ हामीले टाइम बेस्ड स्टप लस गर्न सकिन्छ. यहाँ मैले एउटा इक्जाम्पल तपाईँहरूलाई इलेबोरेट गर्न खोजेको छु. सो यो इक्जाम्पलमा म क्लियर कट रूपमा पोजिसनल ट्रेडरले कुन रूपमा चार्टलाई हेर्नुपर्छ र स्विङ ट्रेडर र सर्ट टर्म ट्रेडरले कुन रूपमा चार्टलाई हेर्नुपर्छ र त्यो अनुसार माइन्डसेट, मनस्थिति कस्तो खालको बनाउनुपर्छ भनेर म तपाईँहरूलाई बताउन खोजेको छु. ठिक छ, सुरुवात गरौँ है त. यो एनआइसिएलको मेरो चार्ट छ. सो एनआइसिएलको मेरो चार्टमा यहाँ बेसिक ट्रेन्ड लाइनहरू म ड्र गरेको छु र एउटा बाई सेलको इन्डिकेटर एज अ सुपर ट्रेन्ड 10-2 सेटिङमा म प्रयोग गरेको छु. सो हामीले बाई कसरी गर्ने, सेल गर्ने बेलामा हामीले के हेर्ने भन्ने कुरा पनि म इलेबोरेट गर्छु र यो म हेर्छु पोजिसनल ट्रेडको बेसिसबाट. सो पोजिसनल ट्रेड, त्यसको लागि मैले के गरेँ, प्रिभियस बुलिस मार्केटको मेजर ट्रेन्ड लाइन एन्ड भएको पिरियडदेखि अहिलेको करेन्टसम्म चाहिँ मैले चार्टको फ्रेम बनाएँ. सो मैले क्लोज फ्रेममा हेरेको छैन, अलिकति परबाट हेरिरहेको छु यसलाई. ठिक छ, सो यसले मल्टिपल टाइम बाइङ अपर्च्युनिटीहरू क्रिएट गरेको छ. सो पोजिसनल ट्रेडरले कसरी यसलाई हेर्ने, यो चाहिँ मैले बताउन खोजिरहेको छु है त. सो यहाँनिरपट्टि यो मेजर डाउन ट्रेन्ड, डाउन ट्रेन्डमा मेजर रिजनहरूमा, यसले मेजर रिजनहरूमा यसले रियाक्ट चाहिँ गरेको छ तर मेजर स्विङ क्रिएट गरेको छैन. सो स्टिल डाउन ट्रेन्ड, मेजर ट्रेन्ड लाइन एन्ड भएको छैन. सो मेजर ट्रेन्ड लाइनको ब्रेकआउट भयो यहाँ एउटा. अर्को हामीले हेर्छौँ भने अर्को ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ यहाँ. सो दुई ठाउँमा हामीले पोजिसनल ट्रेडको लागि हेर्न सक्छौँ, एउटा यो ठाउँमा, एउटा यो ठाउँमा. सो यतापट्टि हामीले हेर्छौँ एउटा डिमान्ड जोनसँग कन्फ्लुएन्स गरेको छ. सो ट्रेन्ड लाइन पनि ब्रेक भएको छ. सो पहिलो ट्रेड लिन्छौँ हामी, लिन कोसिस गर्छौँ हामीले यो रिजनमा. यो रिजनमा हामीले पहिलो ट्रेड लिन कोसिस गर्छौँ भने अब यहाँनिरपट्टि हामीले कसरी हेर्छौँ त भन्दा, यहाँनिरपट्टि ट्रेन्ड लाइन ब्रेक भएको छ, कुनै पनि एउटा बाई सेल इन्डिकेटरले चाहिँ हामीलाई बाई जेनेरेट गर्यो. सो सुपर ट्रेन्डले यहाँ बाई जेनेरेट गर्यो, वा म्याग्डी प्रयोग गर्न सक्नुहुन्छ, स्टोकिस्टिक आरएसआई वा वाटेभर प्रयोग गर्न सक्नुहुन्छ, तर एउटा प्रयोग गर्नुहोला. यहाँ बाई जेनेरेट गर्यो भने पछाडि यो हाम्रो लागि यो माथिको रिजन ब्रेक भएर रिटेस्ट गरेर तल झरेको र यो रिजनमा एकचोटि मार्केट गएर रिजेक्सन खाएर फर्केको कारणले मैले यो जोनलाई चाहिँ एज अ टार्गेटको रूपमा मैले राखेको छु. सो यहाँनिरपट्टि मैले ट्रेड लिएँ भने यहाँनिरदेखि यो पोइन्टसम्म जाँदै गर्दाखेरिमा मलाई 15%भन्दा ज्यादा प्रफिट हुन्छ कि हुँदैन पहिला सुरुमा त्यो चेक गर्नु पऱ्यो र रिस्क रिवार्ड 1:3 माथि मेन्टेन हुन्छ कि हुँदैन त्यो चेक गर्नु पऱ्यो. यदि त्यो हुन्छ भने सो यसलाई मैले के गर्छु, यहाँ बाई गर्छु. स्टप लस मैले कहाँ राख्छु त, सो यो डिमान्ड जोन, यो जोनमा मार्केट आएर अलिकति कन्सोलिडेट भएको छ. एउटा छ सिधै डिमान्ड जोनको मुनि हामी स्टप लस राख्छौँ, यसको मुनिपट्टि राख्छौँ. सो गेम इज यही नै हाम्रो सेल सिग्नल. कहिलेकाहीँ के गर्छ हाम्रो सेलिङ कुनै टुलले, सो सुपर ट्रेन्ड प्रयोग गर्छौँ भने यही नै सेलिङ दिइदिन्छ कहिलेकाहीँ. त्यसमा हामी केही पनि रियाक्ट गर्दैनौँ. ठिक छ, बाई गर्छौँ. जब स्टप लस भन्दा तल मात्रै सुपर ट्रेन्डले सेल दिन्छ तब मात्रै हामीले स्टप लस गरेर बाहिर निस्किन्छौँ. सो यहाँनिरपट्टि सेल जेनेरेट भएको छैन, हामीले यहाँनिरपट्टि बाई गऱ्यौँ, यहाँनिरपट्टि बाई गऱ्यौँ. सो यहाँनिरपट्टि बाई गरिसकेपछि यो एरियामा गएर हेऱ्यौँ, यो एरियामा गइसके पछाडि चाहिँ सुपर ट्रेन्डले सेल सिग्नल जेनेरेट गर्यो. यसले सेल सिग्नल कसरी जेनेरेट गरेर, सो क्यान्डल भन्दा मुनि हरियो लाइन बनिरहेको थियो, सो रातो लाइनमा चेन्ज भयो भनेपछि यो रिजनमा मैले के गरिदिएँ त, सेल गरिदिएँ, मैले एउटा पोजिसन म बाहिर निस्किएँ. सो सेकेन्ड केसमा यहाँनिरपट्टि मैले कुनै ट्रेन्ड लाइनहरू कन्सोलिडेसनको प्याटर्न हेरेँ भने यहाँनिरपट्टि एउटा सिमेट्रिकल ट्रेङ्गुलर प्याटर्न बनाएको छ, वेजको प्याटर्न बनाएको छ. यो ब्रेकआउट भइसकेपछि यसले फेरि बाई जेनेरेट गरेको छ यहाँ, हेर्नुहोस् है. सो यहाँ मैले बाई गर्छु भने यो कन्सोलिडेट भएर तपाईँको बाई जेनेरेट गरेको रिजन, हामीले स्टप लस राख्दाखेरिमा कन्फ्युजन हुन्छ भने सुपर ट्रेन्डले बाई जेनेरेट गरेको क्यान्डलभन्दा तलपट्टि राख्दाखेरिमा पनि हुन्छ, जहाँ यदि मार्केटले क्लोजिङ यो एरियाभन्दा तल दियो र सुपर ट्रेन्डले सेल सिग्नल दियो भने हामीले स्टप लस गरेर बाहिर निस्किन्छौँ, यहाँ हामी बाई गर्छौँ. सो अर्को रिजन कहाँ हेर्छौँ हामी, मार्केट कन्सोलिडेट भएको यो रिजनमा, यो रिजनमा सुपर ट्रेन्डले सेल सिग्नल जेनेरेट गरेको छैन, सो यहाँ हामी सेल गर्दैनौँ. योभन्दा माथिको रिजन हेर्छौँ, पहिलो टार्गेट थियो हाम्रो यहाँसम्मको, सो यहाँ सेल सिग्नल जेनेरेट भएन. सो सेल सिग्नल योभन्दा माथि गएर जेनेरेट भयो, सो सेल हामीले यहाँ गरिदिन्छौँ. कहिले पनि
100% swing catch garna sakidina. So hamro goal huncha 60-70% samma swing catch garne koshish huncha goal huncha. Tesko lagi alikati interior exit optimize pani garna sakinchha jun ma tapailai next video ma bataunchu. Hai अब यो एरियामा पुएपछि सुपर ट्रेनले सेल दियो सो हामीले कुर्छौ कुनै मेजर ट्रेन लाइन वा मेजर प्याटर्नको ब्रेकआउट सो मेजर प्याटर्नको ब्रेकआउट भइसकेपछि भेट्टाउँछौ यो रिजन नत्र भने यो रिजनमा हामीले ट्रेन लिन सक्छौ फेरि पनि त्यो बेलामा के दिनुपर्छ त हाम्रो बाई सेल इन्डिकेटरले बाई दिनुपर्छ सो अर्को टार्गेट भयो हाम्रो हाईएस्ट रिजन सम्म सो हाईएस्ट रिजनमा पुएर सेल दियो यो एरियामा सेल गर्न सकिदैन हाम्रो इन्डिकेटरले पछि सेल सिग्नल जेनेरेट गरेछ कुनै पनि मार्केटको अल टाइम हाईमा हामी टार्गेट राखेछौँ भने डाइरेक्ट एक्जिट गरिदिन पनि सक्छौँ सो डाइरेक्ट एक्जिट गर्नुभन्दा इन्डिकेटरले सेल सिग्नल जेनेरेट गरेपछि गर्नु बेटर हुन्छ त्यसमा केही पनि फरक पर्दैन कि 2-4% तलमाथि सो 1000 पुगेको थियो हामीले 900 बेच्नु पऱ्यो केही पनि फरक पर्दैन बिकज दिस इज आवर पोजिसनल ट्रेड सो यो पोजिसनल ट्रेड भयो सो ओभरअल कुरा गर्ने हेर्दा हामीले 3 पोजिसनल ट्रेड हामीले लिन सक्यौँ एउटा त्यो भनेको हाम्रो लागि मिड टर्मको पोजिसन ट्रेड हो सो एउटा ट्रेड हुन्छ तपाईँको लङ पोजिसनल ट्रेड लङ पोजिसनल ट्रेडमा चाहिँ हामी मेजर सप्लाई रिजन यस्ता खालका रिजनहरूमा मार्केटले मेजर ट्रेन लाइनहरू ब्रेक नगर्दासम्म वा अल टाइम हाईको एरियासम्म चाहिँ हामीले टार्गेट राख्छौँ यसको टाइम पिरियड तपाईँको 6 एक वर्ष पनि हुनसक्छ ठिक छ सो यहाँदेखि यहाँ पुग्दा कति टाइम लगायो यसमा हामी रियाक्ट गर्दैनौँ सो हाम्रो टाइम पिरियड भनेको 3 15% एचिभ भयो भने पनि फाइन सो यहाँदेखि यहाँ पुग्दा पनि हामीले सेम स्ट्राटेजी प्रयोग गर्छौँ यो भयो हामीले पोजिसनल ट्रेड र लङ टर्म ट्रेडमा हामीले हेर्ने प्रस्पेक्ट अहिले हेर्छौँ भने यो एउटा च्यानलमा कन्टेन्ट छ सपोर्टमा आइरहेको छ सो यहाँनिरपट्टि बाइकको लागि केही न केही सिम्टम आउँछ कि भनेर कुरिरहेको छौँ जसमा हामीले यहाँ एउटा ट्रेन लाइन ड्र गरेर बसेका छौँ सो यो ट्रेन लाइन ब्रेक भयो सुपर ट्रेन पनि बाइदियो भने यो जोनको तलपट्टि हामीले स्टप लस राख्छौँ हो अनि टार्गेट फेरि हामीले त्यही माथिको रिजनसम्म राख्न सक्छौँ यहाँ हामीले ठुलो टार्गेट लिन मिल्दैन सो सर्ट पोजिसन लिन मिल्यो किनभने योभन्दा माथि मार्केटको अल टाइम हाई ब्रेक गरेर जान्छ मेबी कहाँ जान्छ हामीलाई थाहा छैन ठिक छ अब मैले यही स्टकलाई सर्ट टर्म प्रस्पेक्टमा हामीले कसरी हेरिन्छ त त्यो कुराकानी चाहिँ म बताउन खोजिरहेको छु सो योवाला रिजनलाई मात्रै मैले जुम गर्दैछु सो मलाई अहिले चाहिँ यो माइनर स्विङहरूको मलाई मतलब छैन जसरी जाओस् जे गरेर जाओस् मलाई मतलब छैन पोजिसनल ट्रेड लिन खोजेको छु सो अब म सर्ट पोजिसन ट्रेड वा सर्ट टर्म ट्रेड लिन खोजिरहेको छु सो त्यो बेलामा चाहिँ मैले यो पोर्सनलाई मात्रै के गर्छु फोकस गर्छु फर इक्जाम्पल अब मैले यो पोर्सनलाई मात्रै एक्सपान्ड गरेँ सो यो पोर्सनलाई एक्सपान्ड गर्दै जाँदाखेरिमा यो पोर्सनमा प्राइसले गरिरहेको बिहेभियरलाई म ट्र्याक गर्ने कोसिस गर्छु सो यो बेलामा मार्केट फल भइरहेको छ सो यहाँ पुगेर मार्केट फल भइरहेछ सो फल भइरहेको सिनेरियोमा हामीले देख्न सक्छौँ यो एरियामा मार्केटले रियाक्ट गरेन यो भन्दा तलको यो एरियामा हाम्रो मार्केटले रियाक्ट गरेछ जहाँ हामीले पुल ब्याक देख्न सक्छौँ यहाँ एउटा पुल ब्याक देख्न सक्छौँ सो यो पुल ब्याकमा एज अ सपोर्ट एज अ डिमान्ड जोन भनेर हामीले हेर्छौँ भने यो र लङ टर्म ट्रेन लाइनको कोइन्सिडेन्स भएको एरिया यो एरिया हाम्रो लागि बाईको लागि हेर्ने एरिया छ ठिक छ सो यदि मैले यहाँ सर्ट टर्म ट्रेड वा स्विङ ट्रेड लिन चाहन्छु जसको टार्गेट मेरो 5-10% हुन्छ भने यसलाई डिटेलिङ गर्नुपर्छ यसलाई डिटेलिङको मिनिङ के हो यहाँनिरपट्टि मैले यसरी ट्रेन लाइन तानेछु ब्रेकआउट भएपछि ट्रेड गरेँ वा डाइरेक्ट इन्ट्री गरिदिएँ म यहाँनिरपट्टि यहाँ तलपट्टि यहाँ डाइरेक्ट इन्ट्री सुपर ट्रेनले बाई सिग्नल दिएपछि यो बेलामा चाहिँ हामीले क्लोज टाइम फ्रेममा हेरेका छौँ त्यस कारणले 1 लोअर टाइम फ्रेममा गएर चेक गरिदिन्छौँ सो 1 लोअर भनेको के हो आवरली सुपर ट्रेन यो एरियामा आवरली सुपर ट्रेनले यदि बाई जेनेरेट गर्छ भने हामी बाई गर्छौँ यसको तलपट्टि हामीले स्टप लस राख्छौँ सो यो तलपट्टि आवरली सुपर ट्रेनले सेल सिग्नल जेनेरेट गर्यो हाम्रो स्टप लसभन्दा तल क्लोजिङ क्यान्डलले ब्रेक गर्यो भने मात्रै घाटामा बेच्छौँ नत्र पनि घाटामा बेच्दैनौँ यही नै फ्लक्चुएसन भएर तपाईँको बेच्दैनौँ अब यो एरियालाई डिटेलिङ गर्दा त हामीसँग त मल्टिपल सप्लाई एरिया छन् प्राइसका रिजेक्सन भएका एरिया छन् यसरी सो यिनी एरियामा त्यो आवरली सुपर ट्रेनले वा हाम्रो स्ट्राटेजीले के भन्छ त त्यो आधारले हामी यो एरियामा प्रफिट बुकिङको लागि हेर्छौँ यदि स्विङ ट्रेड गर्दैछौँ भने रेजिस्टेन्सकै एरियामा डाइरेक्ट एक्जिट गर्दाखेरिमा पनि हुन्छ जब पुग्यो यो एरियामा हामीले सेलको लागि छोडिदिन्छौँ सो फेरि पुग्यो यो एरियामा सेलको लागि छोडिदिन्छौँ ठिक छ यो भनेको हाम्रो यो पोर्सनको डिटेलिङ अब हाम्रो मेजर प्रब्लम के हुन्छ त हामीले कुन टाइपको ट्रेड लिन खोज्या हो हामीले त्यो नै पहिला क्लियर गर्न खोज्दैन सो मेरो लङ पोजिसनल ट्रेड हो कि सर्ट पोजिसनल ट्रेड हो कि स्विङ ट्रेड हो भनेर सो हामीले लिन्छौँ मानिलिनुहोस् यहाँनिरपट्टि लङ पोजिसनल ट्रेडको लागि हामीले टार्गेट राखेका हुन्छौँ यहाँनिरपट्टि मार्केटले त मल्टिपल सेलिङ क्रिएट गरेका छ अनि हामी हाम्रो माइन्डसेटको विकनेससँग हामी
फेल खान्छौँ त्यो के हो त भन्दा ओहो प्राइस त यहाँ माथि पुगिसकेको थियो झरेर यहाँ आयो मैले किन बेचिनँ प्राइस त माथि पुगिसकेको थियो फेरि यहाँ आयो अब फर्केर तल पो आउने हो कि भनेर हामी यसको नोइजको इफेक्टमा पर्छौँ यसमा पर्नु भएन किन भन्दा मेरो गोल नै के हो त म यहाँ किन्छु यहाँ बेच्ने टार्गेट राखेको छु इनकेस स्टप लस हिट भयो यहाँ बेचिदिन्छु नत्र भने मैले यहाँ बेच्ने टार्गेट राखेको छु सो क्लियरली छुट्याउनु पऱ्यो कि मैले ट्रेड गर्न लागेको कस्तो टाइपको ट्रेड हो भनेर सो लङ पोजिसन ट्रेड छ भने मैले चार्टलाई कुन फ्रेममा हेर्ने के चिजलाई ओमिट गर्ने सो नोइजलाई ओमिट गरिदिनु पऱ्यो यही स्विङहरूलाई माइनर स्विङहरूलाई ओमिट गर्न सक्नु पऱ्यो त्यो बेलामा रियाक्ट गर्नु जरुरी छैन सो एज अ लङ पोजिसनल ट्रेड लिँदैछौँ भने डेली क्लोजिङ हाम्रो कहाँनिर भएको छ र डेली स्ट्रक्चरमा केही चेन्ज भएको छ कि भनेर हामी एकचोटि हेर्छौँ नत्र भने यसलाई दिनभरि मार्केटमा बसेर हेर्नु जरुरी छैन भने सर्ट पोजिसन लिन्छौँ भने चाहिँ हामीले यहाँ पनि क्रिटिकल्ली हेर्नुपर्छ यहाँ पनि क्रिटिकल्ली यहाँ पनि क्रिटिकल्ली यहाँ पनि क्रिटिकल्ली यहाँ पनि क्रिटिकल्ली सो कुन टाइपको ट्रेड लिएको छौँ त्यो अनुसार चाहिँ हामीले क्रिटिकल्ली हेर्नुपर्छ ठिक छ त अर्को एउटा कुराकानी तपाईँलाई बताउन खोजेको छु सो पोजिसनल ट्रेड लिन खोजेको छु लङ पोजिसनल वा स्विङ ट्रेड लिन खोजेको छु कस्ता स्टकहरू खोज्ने ठिक छ हामीसँग त 300 बढी स्टक छन् सो 300 स्टकमा कति स्टकमा कुन टाइपका स्टकमा चाहिँ हामीले खोज्ने र तिनलाई डिटेल एनालाइसिस गर्ने कहिले पनि के गर्नु हुँदैन कि झट्ट चार्ट हेऱ्यो अनि ओहो यो त सपोर्टमा रहेछ यो त डिमान्ड जोनमा रहेछ यो त मैले ट्रेड गर्छु यो भन्नु हुँदैन किनभने यही फ्रेमवर्क बनाएका कति स्टकहरू छन् त्यो पहिला जम्मा गर्नुपर्छ हामीले सो मैले सर्ट पोजिसनको लागि हेर्दैछु भने सर्ट पोजिसनको लागि सुइटेबल ट्रेड हुने खालका स्टकहरू कति हुनसक्छन् त्यो हामीले पहिला जम्मा गरेर त्यसलाई पहिला डिटेल एनालाइसिस गरेर त्योमा सबभन्दा बेस्ट कुन चाहिन्छ त्यसमा ट्रेडली ह्याबिट बनायो भने चाहिँ सो रियल्ली टेक्निकल एनालाइसिस भनेको त्यो पोइन्टसम्म हो ओन्ली चार्ट हेर्नु चार्टलाई इलेबोरेट गर्नु एक्सप्लेन गर्नु टेक्निकल एनालाइसिसको एउटा कम्पोनेन्ट हामीले पार गर्यौँ यस पछाडि के आउँछ सिमिलर टाइपका सर्ट पोजिसनको लागि खोजेका हामीलाई स्टकहरू जम्मा गर्नु त्यसलाई डिटेल एनालाइसिस गर्नु र ऱ्याङ्क गर्न थाल्नु ऱ्याङ्क गरेको बेलामा हामीले मल्टिपल चिजलाई कन्स तपाईँको क्राइटेरिया बनाउन सकिन्छ फर इक्जाम्पल रिस्क रिवार्ड रेसियो होइन अर्को इक्जाम्पल हुनसक्छ अकुमुलेटेड स्टक हो कि डिस्ट्रिब्युटेड स्टक हो अर्को क्राइटेरिया बनाउन सकिन्छ यस्ता एरियामा आरएसआईमा बियरिस बुलिस डाइभर्जेन्स के छ त्योलाई क्राइटेरिया बनाउन सकिन्छ यो आधारले हामी सर्ट गर्छौँ र टप फाइभमा परेका स्टकहरूमा हामी सर्ट पोजिसन आफ्नो रेन्जमा मात्रै रेन्जमा आउँदैन भने 2 स्टकमा इन्ट्री लिन्छौँ रेन्जमा आउँदैन भने 3 स्टकमा इन्ट्री लिन्छौँ सो त्यो बेलामा इन्ट्री लिने गरी ट्रेड गर्नुपर्छ त्यसपछि वन्स ट्रेड लिइसकेपछि यो ट्रेडलाई जबसम्म हाम्रो सेलिङ पोइन्ट वा टार्गेटको वरपर आउँदैन तबसम्म हामीले चुप लगाएर बस्नुपर्छ इभन इफ हामीले 5 वाचलिस्ट तयार गरेका थियौँ जसमा 2 हामीले क्याच गऱ्यौँ 4 5 सर्किट लगाएर अगाडि बढ्यो भने पनि हामीले केही गर्नु मिल्दैन ठिक छ यो पेसेन्स पनि हुनु पऱ्यो सो नेक्स्ट भिडियोमा म तपाईँलाई कसरी के बताउँछु पोजिसनल ट्रेड र स्विङ ट्रेडको लागि स्टक सेलेक्सन कसरी गर्ने सो यहाँनिरपट्टि चार्टमा कसरी हेर्ने र माइन्डसेटलाई कसरी हामीले म्यानेज गर्ने सिस्टम हाम्रो माइन्डसेटलाई कसरी म्यानेज गर्ने पोजिसनल ट्रेड हो भने शान्तिनो स्विङलाई उमित सो सर्ट पोजिसन ट्रेड हो भने त्यसमा मात्रै रियाक्ट सो हामीले के गरिदिन्छौँ त कुन ट्रेड लिएको पहिला थाहा हुँदैनौँ हेर्छौँ किन्छौँ त्यो चार्ट हेर्छौँ किन्छौँ अनि त्यस पछाडि यसले जब राता क्यान्डल बनाउन थाल्छ हरिया क्यान्डल बनाउन थाल्छ सो त्यो बेलामा हामीले हाम्रो पैसासँग प्रफिटसँग जोडेर हेर्छौँ यति प्रफिट भइसकेको थियो अहिले यति लस भयो यो भयो त्यो भयो फेरि घट्यो यो भयो यो हुँदैन यो नेचुरल फेनोमेना हो स्विङहरू क्रिएट गर्दै अगाडि बढ्छ सो यो यसरी स्विङहरू क्रिएट गर्दै अगाडि बढ्नु भनेको इन्टरनल लिक्विडिटी लिएर अगाडि बढेको भने चाहिँ हामीले यो मार्केटको लागि एकदमै राम्रो कुराकानी हो कुनै पनि स्टकलाई यसरी जान्छ भने यो स्टक यसै गरी फल हुने चान्सेस हुन्छ सो यो क्रिएट हुनु राम्रो कुराकानी हो सो यसलाई पोजिटिभ रूपमा हेरौँ र सर्ट पोजिसनको लागि मात्रै हामी यी स्विङहरूलाई कन्सिडर गर्नु पऱ्यो अथवा स्विङ ट्रेडको लागि मात्रै होइन पोजिसनल ट्रेडको लागि होइन हो भने चाहिँ हामीले गर्नु भएन सो एउटा इम्पोर्टेन्ट इन्फर्मेसन छ तपाईँहरू सबैजनालाई तपाईँ हामीहरू अब स्टक मार्केटलाई नै हेऱ्यौँ भने वा नर्मल लाइफमा हेऱ्यौँ भने जब एउटा पढाइ सकिन्छ त्यस पछाडि मान्छेहरू हामीहरू जब वा आफ्नो प्रोफेसनल करियर सुरु गर्न थाल्छौँ सो प्रोफेसनल करियर सुरु गरिसके पछाडि लेट्स से एक्जाम्पलको रूपमा 25 सो 25 बाँकी रहेको एक्टिभ एज हामी सबैजनाको अझ विशेष गरी मिडल क्लासका मान्छेहरूको के भन्दै जान्छ त पैसाको पछि भन्दै जान्छ पैसा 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 कमाउने म्यानेज गर्ने कसरी ड्रिमहरू फुलफिल गर्ने भन्दा भन्दै कहिले बुढो हुन्छौँ हामीले थाहा पाउँदैनौँ सो यो हाम्रो लाइफको रियालिटी प्र्याक्टिकल रियालिटी हो तर यसको अर्को साइड राखेर हेऱ्यौँ भने सो पैसाको बारेमा फाइनेन्सियल लिट्रेसी भनेको पैसाको बेसिक्स के हो त यसले कसरी काम गर्छ खर्च आम्दानी इन्भेस्टमेन्ट बचत त्यस पछाडि त्यसलाई के गर्ने पैसालाई लेभरेज गर्ने
यी कुराहरू र विशेष गरी पर्सनल फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू हामीले कहीँ पनि सिक्दैनौँ. कसैले सिकेका छौँ त, कसैले पनि आजसम्म सिकेका छैनौँ. न हामीलाई स्कुल लेभलमा सिकाइन्छ, न कलेज लेभलमा सिकाइन्छ, न चाहिँ युनिभर्सिटी लेभलमा सिकाइन्छ. इभन इफ हाम्रा साथीभाइ अथवा हाम्रो सर्कलमा भएका एमबिए टोटली फाइनेन्सियल कुराकानीमा तपाईँको चाहिँ विशेषज्ञता हासिल गरेका, पढाइमा हासिल गरेका, वा सिईओहरू जसले कुनै कम्पनीजको मल्टिपल कम्पनीजको फाइनेन्सियल पाटोलाई सम्हालेर बसेका छन्, उनीहरूको पनि पर्सनल फाइनेन्सियल पाटो डामाडोल हुन्छ. यसको एउटा मात्रै रिजन हो, यो वर्ल्डमा तपाईँ हामी देख्न सक्छौँ भने पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट हाउ मनी वर्क्स भन्ने कुराकानी कहिले पनि सिकाइँदैन. सो यो एकदमै ठुलो ड्रब्याक हो. सो हामीले इनकेस ती 35 वर्षमा 40 वर्षमा सिक्ने कुराकानी, बेसिक कुराकानी हामीले यदि इनकेस स्कुल लाइफ वा कलेज लाइफमै पाउँथ्यौँ भने सायद काहीँ न काहीँ रूपमा हाम्रो लाइफमा प्रभाव पर्थ्यो होला. हामीले 40 वर्ष लगाएर एचिभ गर्ने, फुलफिल गर्ने ड्रिमहरू हामी 20 वर्ष लगाएर एचिभ गर्न सक्थ्यौँ होला. हाम्रो लाइफलाई अझ बढी लेभरेज गर्न सक्थ्यौँ होला. सो 40 वर्ष लगाएर एचिभ गरेको कुराकानी, एचिभ गर्ने कुराकानी हामी 20 वर्षमा एचिभ गरेर त्यो बाँकी 20 वर्ष के गरिन्छ? कसैले पोलिटिक्स गर्ला, कसैले समाजसेवा गर्छ, कसैले ट्राभल गर्ला, कसैले के गर्ला, वा कसैले बिजनेसहरू क्रिएट गर्ला. सो त्यतापट्टिको साइड यतापट्टि सक्छ. सो इन्टेन्ट मैले बताउन खोजेको कुरा कहिले के हो त भन्दा, पैसाले कसरी काम गर्छ भन्ने कुरा कहिले सिक्यौँ त हामी? कहिले पनि सिकेनौँ. सो इनिसियल फेजमा, लाइफका इनिसियल फेजमा यदि यो कुराकानी इन्क्लुड गर्न सकिन्छ भने चाहिँ यसले भोलिका दिनमा हाम्रो सकारात्मक प्रभाव पार्छ. यो कन्टेक्स्टमा केलाई भनेको त भन्दा, भर्खरै एसी दिएर बसेका विद्यार्थीहरू हुनुहुन्छ. सो सबै विद्यार्थीहरू हुनुहुन्छ, वा स्कुल लाइफमा पढ्नुहुन्छ, कलेजमा हुनुहुन्छ, वा तपाईँको ब्याचलर्समा पढ्दै हुनुहुन्छ. सो हामीले एउटा फ्री वेबिनार कन्डक्ट गर्न खोजिरहेका छौँ. सो एउटा फ्री वेबिनार जसमा पैसा, फाइनेन्सियल लिट्रेसी र फाइनेन्सियल म्यानेजमेन्ट एउटा पाटो, र अर्को यही स्टक मार्केटलाई. भोलि त ढिलो चाँडो बुल सुरु भएपछि त ढिलो चाँडो सबैजना ओहिरिएर आउने सेक्टर त्यही हो अहिले जे जे भने पनि. सो यो आउनुपर्छ भने यो अर्ली फेजमा नै बेसिक कुराको ज्ञान किन नहुने त? सो यो कुरालाई फोकस गरेर हामीले विशेष गरी एसयुका स्टुडेन्ट, जो इक्जाम दिएर बसेको स्टुडेन्ट र स्टुडेन्टहरूलाई र पेरेन्टहरूलाई फोकस गरेर एउटा वेबिनार कन्डक्ट गर्न खोजेको छौँ. द्याट विल बी फ्री. त्यो मेरो युट्युब च्यानलमा हुन्छ, फ्री हुन्छ. सो यही भिडियो, यही युट्युब च्यानल, यही भिडियोको डिस्क्रिप्सनमा गुगल फर्मको लिङ्क छ, जहाँ तपाईँहरूले क्लियरली म पेरेन्ट हो, पेरेन्टको नाम यो हो, मेरो बच्चा छ, बच्चाको नाम यो भनेर दुईजनालाई नै पार्टिसिपेट गर्ने गरी तपाईँहरूले फर्म भर्नुहोस्. सो त्यस पछाडि हामी आइदर जुम वा कुनै प्लेटफर्ममा अरू युट्युबमा हामीले एउटा फ्री वेबिनार कन्डक्ट गर्न खोजिरहेका छौँ. सो बेसिकली पैसा, पैसाले कसरी काम गर्छ, फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल म्यानेजमेन्ट, र अर्ली फेजमा गर्न सकिने साइड हसलहरू. सो जब सुरु भएपछि 15-20 हजार 25 हजारको जाहिर खाने हो. सो त्यो बाहेक अरू अल्टरनेटिभ के हुनसक्छ, ताकि हामीले पैसालाई चाँडै समयमा चिन्न सकौँ. सो जे कुराकानी गरे पनि, जति ठुलाकानी गरे पनि, पैसा मिडल क्लासको मान्छेको लागि भाइटल कुराकानी हो. सो यो कुरालाई फोकस गरेर हामी गर्न खोजिरहेछौँ. तपाईँहरू सबैजनाले रजिस्टर गर्नुहोला.